Okay, good morning, everyone. Good morning, sir. Good morning, sir. Good morning, sir. So, yesterday I had Good given morning, sir. to practice of exercise 1D and as well as exercise 1E also. So, have you done? Yes, sir. Some problems are there, sir. Okay, is there any problem in exercise 1D or 1E? Yes, sir. Okay, let's see first exercise 1D. Is there any problem in 1D? Type number. Okay. Exercise 1D. Question number 5. What is given here? If the additive inverse of matrix, one matrix is given, this is the matrix this, then find the values of A and B. If I write here, the matrix -1, -4, 3, 5. The matrix this is the additive inverse of A -1, B plus 3, -3, and -5. That is, if these two matrix, what we can say? If the matrix this is the additive inverse of matrix this, then what we have to do? We add both matrix -1, -4, 5 plus A -1, B plus 3, -3 -5. Previous class में बताया है कि what is the sum of two additive inverse matrix? The sum will be zero matrix having same order. The result will be 0 0 0 0. The same order to. Okay. फिर इसे रिपीट कर दूं. यदि 2 को एडिटिव इनवर्स -2 हो भने, यदि 2 को एडिटिव इनवर्स -2 हो भने, what will be the sum of this? 2 र -2 को sum कति हुन्छ? Obviously 2 -2 दुवैलाई जोड दिन्छौ भने 0 हुन्छ. Okay, that's why. Good morning, sir. Sorry. त्यही भएर यो दुवै म्याट्रिक्सलाई जोड्दाखेरि हाम्रो के हुन्छ त? नल म्याट्रिक्स हुन्छ. Okay, now solve it. अब यसलाई सोल्भ गरिदिने. फर्स्ट एड हियर -1 र a -1 ले जोड. -1 प्लस a -1 3 र -3 लाई जोड. फिर -4 र b plus 3 लाई जोड. -4 प्लस b plus 3 5 र -5 लाई जोड. 5 र -5 सम कति 0 0 0 and this is और -1 कति हुन्छ होला यो a -2 यो कति b -1 similarly 3 - 3 0 5 - 5 0 and this is equals to 0 0 0 and 0. अब यसपछि के गर्ने त equating the corresponding elements of equal matrices we get a -2 equals to 0, then the value of a will be 2 also. जस्तै b -1 equals to 0 गरे भने b को value 1 आउँछ. Can you do? सक्छु? यो क्वेशन थियो हाम्रो सागर शाहको. सागर शाह Yes, sir. अरु कसैले प्रब्लम छ यसमा? केही सोध्नु पर्ने?
छैन भने अगाडि बढाइदिरहेको छु। Okay, next question. Next question. Anyone first? खै त कोही सोधेन। एक्सरसाइज 1D मा अरु कसैले प्रब्लम छ? ओके 1D छ सर एउटा यस यस तर त्यो बुकको क्वेशनै पाइरहेको छैन सर, त्यो कपीमा छ दिउँ? कस्तो अर्को क्वेशन? एकछिन सर हेर्छु। बुककै प्रब्लम हो कि अरूतिर प्रब्लम हो? बुकैतिरको हो सर। which number? सर हेयर Okay, read once. if a plus b if bracket a plus b ल भयो भयो। यहाँ के छ? भयो सर। यसलाई इक्वेटिङ गर्यो भने के पाउँछौ? इक्वेटिङ गर्दाखेरि a plus b को भ्यालु a 6 plus b 6 ab is equal to 8 a को भ्यालु 8 पाउँछ। अहिले मगर सत्येन्द्रले सो गरेको क्वेशनमा के छ भने इक्वेटिङ गरिसकेपछि के 5 म्युट गर 5 म्युट गर सत्येन्द्र सर 5 म्युट गर माइक म्युट a plus b equals to 6 पाउँछौ र ab equals to 8 पाउँछौ। इक्वेटिङ गर्दाखेरि चाहिँ सोल्भ कसरी गर्ने भने from equation 1 बाट we can do b equals to 6 minus a र यसलाई equation 3 नाम दिइहाल्ने। equation 1 बाट हामी के गर्यौ a plus b equals to 6 मा b equals to a लाई त्यो साइडमा पठाइदिन्छौ र 6 minus a हुन जान्छ। ओके अब यो भ्यालुलाई यो आएको b को भ्यालुलाई हामी इक्वेसन 2 मा राख्छौ। Substituting the value of b in equation 2 इक्वेसन 2 मा राख्छौ। के दिएको छ त ab equals to 8 दिएको छ। here a को सेम a नै what is the value of b b को ठाउँमा हामी 6 minus a equals to 8 or a into 6 6a a minus a square this is equals to 8। अब यसपछि के हो र भने अगाडि माइनस a लाई यो साइडमा पठाऊ इट विल बी प्लस a स्क्वायर प्लस 6a यतातिर गयो भने माइनस 6a अनि अलरेडी यो साइडमा प्लस 8 छ। अर्को साइडमा केही बाँकी रहेन 0। अब यसलाई फर्स्ट इन्टु लास्ट मेथडमा फ्याक्टराइज गर 6 छ भने जोडेर 6 यहाँ प्लस भयो भने जोडेर 6 मल्टिप्लाई गरेर 8 दुईटा नम्बर 4 plus 2 और a square minus 4a minus 2a plus 8 equals to 0 दुईबाट a कमन लियो भने a minus 4 यो दुवैमा minus 2 कमन लियो भने a minus 4 अब a minus 4 कमन बाँकी रह्यो a minus 2 equals to 0। यसपछि के गर्छ भने either a minus 4 equals to 0 गर्छु भने a को भ्यालु कति पाउँछौ 4 और a minus 2 equals to 0 गर्यो भने a को भ्यालु 2 आउँछ। सो वी हैव टु भ्यालु a को भ्यालु 2 पनि हुन सक्छ a को भ्यालु 4 पनि हुन सक्छ। बुझिन्छ? बुझिन्छ सर। यो बुककै क्वेशन हो है। यो क्वेशन कहाँ थियो भने
यो क्वेशन 17. 7 को क्वेश्चन है 7099C. good. Okay, next. यो थियो हाम्रो क्वेशन नम्बर 6 पेज नम्बर 79 को 9 को सी नम्बर इक्वेटिङ गरिसकेपछि है यो स्टेपहरु लेख्ने अगाडि यसको अगाडि खाली क्वेशन मात्रै छ ओके यसको पनि स्क्रिनशट दिइराख्छु है ल नेक्स्ट क्वेशन है नेक्स्ट क्वेशन Sir, will you check homework also after school opens? यस सबै कपीहरु मगाएर हेर्छु Sir, तर कपी त पाइ नै रहेछ छैन कसरी बनाउने कपीमा पाइरा छैन कपी पाइरा छैन सर स्टोर्स आर क्लोज्ड कपी पाइहाल्छ नि कहाँ पाइरा छ सर अर्को साइडमा बर्नवाल स्टेसनरी छ हिजै खुला थियो आज पनि खुला छ ए खुला छ सर बाटोमै छ ल नेक्स्ट क्वेशन आउनु पर्यो 1 को डी एक्सरसाइज 1D को यदि सकिसक्यो भने एक्सरसाइज 1E मा जान सक्छौ त्यहाँबाट सोध्न सक्छौ क्वेशन्सहरु यस एनीवन 1E मा प्रब्लम छैन कसैलाई ई मा छ सर क्वेशन नम्बर 7 1E को क्वेशन नम्बर 7 गुड एक्सरसाइज 1E को क्वेशन नम्बर 7 मा रहेको छ here A equals to a matrix cos alpha minus sin alpha and cos alpha दिएको छ and A plus the transpose of A is equals to I जुरा छ भने find the value of acute angle alpha alpha को value निकाल्नु छ यसबाट के गर्छौ हामी we have हामीसँग रहेको छ A plus A transpose is equals to I we put the value of A we have the value of A the matrix A is cos alpha here sin alpha minus sin alpha and cos alpha plus A transpose the transpose of A अब इसको transpose कसरी गरिन्छ the row change into column so row मा छ cos alpha minus sin alpha यसलाई column मा चेन्ज गरौँ cos alpha minus sin alpha and second sin alpha and cos alpha this is equals to just like this one is right this is the value of A plus A transpose is equals to I your A को value plus your A transpose को value equals to I को value what is the value of I 1001 this is
or now add यो र यो एड गर यो दुवैलाई के आउँछ होला here cos alpha plus cos alpha दुवैलाई जोडिदेऊ cos alpha plus cos alpha then after minus sin alpha plus sin alpha here sin alpha minus sin alpha cos alpha n plus cos alpha and this is equals to 1 0 0 and अब कति cos alpha plus cos alpha 2 cos alpha यो 0 यो minus sin alpha plus sin alpha 0 cos alpha plus cos alpha 2 cos alpha this is equals to 1 0 0 and 1 like this यहाँ पनि 2 cos alpha equals to 1 यहाँ पनि 2 cos alpha equals to 1 नै आयो यसपछि के गर्ने यसपछि हामी गर्छौं इक्वेटिङ द करेस्पोन्डिङ एलिमेन्ट्स स्क्रिनशट दिए यसपछि के गर्नु छ भने अब equating the corresponding elements equating the corresponding elements लाई equate गर्ने के पाउँछौ हामी 2 cos alpha equals to 1 2 cos alpha equals to 1 यहाँ पनि 2 cos alpha equals to 1 नै छ त्यसलाई नलेऊ त्यसलाई मात्रै लेऊ और cos alpha equals to 1/2 1/2 भनेको cos कति डिग्री याद छ 60 degree. cos 60 degree therefore the value of alpha is 60 यहाँ हाम्रो acute angle को कुरा गरेको छ acute angle so acute angle 0 डिग्री देखि लिएर 90 डिग्री सम्मको भ्यालु that is the 60 डिग्री हुन त 1/2 भनेको cos 60 डिग्री कै भ्यालु मात्रै नभएर अरु पनि भ्यालुहरु हुन्छन् त्यसको बारेमा पनि हामी डिटेलमा ट्रिग्नोमेट्री पढ्दाखेरि त्यहाँ कास्ट रुल भनेर छ त्यो कास्ट रुल पढ्छौं त्यतिखेर हामीले 1/2 को अरु पनि भ्यालुहरु हुन्छ त्यो भ्यालु हामी निकाल्न सक्छौं अहिलेको लागि यतिकै नेक्स्ट क्वेशन Hello. Sir, if it is asked define the relation between A and A transpose, then what we have to write? If it is asked define the relation between A and A transpose, then what we have to do, sir? Yesterday, I think you told the answer what? A and A transpose को double transpose छ transpose of A हैन Then that is equal to A, right? Question number 2b and that is equal both are the equal A is equals to transpose of or double transpose you can say So now question number 8A. okay मैले स्क्रिनशट पठाइदिए है यसको you can see from there Similarly, हामीसँग अरु क्वेशन रहेको छ 8 which one 8 Satyendra Question number 8A. 8a okay what is given here prove that for n equals to this much A plus A transpose is a symmetric matrix with reason 8a number so here it is given that A equals to
A equals to 1, 2, 3 and 4. This is given. Then find A plus A transpose. A plus A transpose. कति आउँछ होला? So what is the value of A? 1, 2, 3, 4 plus its transpose, row changing to column, row 1, row 2, first row changing to first column, second row changing to second column. Now edit, you want add 1 plus 1, 2, 2 plus 3, 5, this 3 plus 2, 5, 4 plus 4, 8. Therefore, A plus A transpose is equals to 2, 5, 5 to 8 are 18. Here, the value of A12, first to second column, first to second column 5, and the value of A21, second row, first column 5 place, both values of 5. Since A12 is equals to A21, two equal value, so we can write A plus A transpose is a symmetric matrix. Mujin sir? Yes, Satendra and other also. I got it, sir. Previously पनि यस्तो आएको थियो हाम्रो A1 to A21 को भ्यालुलाई इक्वल गर्ने. Next question from exercise 1A. Any other question if there is? Sir, 8C is also same. This is also same, but this is 3 by 3 matrix. 3 by 3 matrix मा के हुनु पर्यो भने जस्ट यसैमा यसमा अब दुईटा मात्रै लिनु पर्यो. यसमा अझ धेरै भ्यालु लिनु पर्छ. लाइक A11, A12, A13, A21, 22 and 23, 31, 32 and 33. यसमा कुन कुन इक्वल गर्ने भने A12 र A21 इक्वल हुनु पर्यो. ओके, यो A31 र A13 यो भ्यालु पनि इक्वल हुनु पर्यो र A23 र A32 को भ्यालु इक्वल हुनु पर्यो. तीनटा रिलेसन इक्वल गर्ने, this equals to this and this equals to this.
अनि मात्रै त्यो सिमेट्रिक मैट्रिक्स हुन जान्छ ओके Yes, sir. next 9 number can you do 9 number switch on the camera once everyone switch on the camera yes Kajal Patel Anurag Khushi Gupta and Jivan Anurag Shah and Jivan switch on the camera what I mean Jivan and Anurag reply something Anurag and Jivan Jivan where is Jivan are you there Jivan कि घुम्न गइसकेछ जीवन कैमरा ऑन गर गुड वेयर इज अनुराग कहाँ भागिसक्यो okay you can switch off your camera if there is no any problem in exercise 1e है त्यसो भए आज एउटा सानो मल्टिप्लिकेसन अफ मैट्रिक्स को बारेमा सिकाइदिरहेको छु मल्टिप्लिकेसन अफ मैट्रिक्स मल्टिप्लिकेसन अफ मैट्रिक्स मा हाम्रो लेट मानौ A equals to a matrix 1 2 3 or 4 and another matrix B equals to 5 6 7 or 8 एउटा मैट्रिक्स अब हामीले निकाल्नु पर्ने A into B मल्टिप्लाई गर्नु मैट्रिक्स A र मैट्रिक्स B लाई मैट्रिक्स A यहाँ लेखौं 1 2 3 and 4 multiplies matrix B 5 6 7 and 8 in this way okay so rules are certain rule पहिला फलो गर्ने यहाँ के लेख्नु छ भने यो प्लेसमा हामीले फर्स्ट रो that is R1 र फर्स्ट कलम फर्स्ट मैट्रिक्स को रो र सेकेन्ड मैट्रिक्स को कलम लाई मल्टिप्लाई गर्ने यो प्लेस को लागि
यो प्लेस कसको लागि त R1 into C1 गरेर यहाँ लेख्ने त्यो जस्ट बुझ्नको लागि मात्रै यो स्टेप लेख्नु छैन यो स्टेप कसको लागि R1 into C2 फर्स्ट रो र सेकेन्ड कलम दिस इज द सेकेन्ड कलम यहाँ लेख्ने यो प्लेस कसको लागि सेकेन्ड रो र फर्स्ट कलम सेकेन्ड रो फर्स्ट कलम मल्टिप्लाई गरेर यहाँ लेख्नु छ यो प्लेस कसको लागि सेकेन्ड रो र सेकेन्ड कलमलाई मल्टिप्लाई गरेर यहाँ लेख्नु छ नाउ लेट्स सी मल्टिप्लाई गरेर हेरौँ फर्स्ट रोमा के छ हाम्रो 1 2 र यहाँ फर्स्ट कलममा 5 7 फर्स्ट रो र फर्स्ट कलम मल्टिप्लाई गर्दाखेरि जहिले पनि करेस्पोन्डिङ भ्यालुलाई मल्टिप्लाई गर्ने करेस्पोन्डिङ भ्यालु भन्नाले फर्स्टमा कुन आएको छ 1 र यसको फर्स्टमा 5 तो 1 र 5 ले मल्टिप्लाई गरेर यहाँ लेख्ने 1 into 5 प्लस ले जोड्ने सेकेन्डमा छ 2 into 7 then 2 into 7 गर्ने यो प्लेसको लागि के गर्छौ फर्स्ट रो र सेकेन्ड कलम फर्स्ट रो एन्ड सेकेन्ड कलम so 1 र 6 ले मल्टिप्लाई गर्ने 1 into 6 plus 2 into 8 2 into 8 यहाँ कुन त सेकेन्ड रो फर्स्ट कलम सेकेन्ड रो मा हाम्रो 3 into फर्स्ट कलम 5 plus 4 into 7 यो प्लेस को लागि कुन त सेकेन्ड रो एन्ड सेकेन्ड कलम सेकेन्ड रो 3 4 सेकेन्ड कलम यहाँ 6 8 3 ले 6 सँग मल्टिप्लाई गर्ने 3 into 6 plus 4 into 8 4 into 8 क्यामेरा तल गर्ने this is the way of doing 8 गरिहाल 5 1 the 5 2 7 the 14 plus 5 19 6 1 the 6 र 8 2 the 16 22 5 3 the 15 र 7 4 the 28 43 6 3 the 18 र 8 4 the 32 this is the way of multiplication यसमा पनि धेरै कुराहरु छन् अहिले अब भोलि क्लासमा स्पेशली मल्टिप्लिकेसन अफ मोडल म्याट्रिक्स हाम्रो भोलि क्लास रहन्छ अनुराग ओके अनुराग भिडियो अन गर्न एकचोटी अनुराग सा once again everyone but अनुराग compulsory अनुराग सा यदि मोबाइलले चलाइराछौ भने मोबाइलमै स्क्रिनमा एकचोटी क्लिक गर्ने त्यहाँ भिडियो अन अफ को अप्सन आउँछ म्युट अनम्युट को अप्सन को साथसाथै अनुराग ल्यापटप युज छ भने स्टप भिडियो भनेर छ स्टप भिडियोमा क्लिक गर Yes, Anurag. एक सीन सर एक सीन गुड भिडियो अन गर्नलाई भन्छु भने भिडियो अन गरिहाल्नु ओके गुड हामीसँग 1 मिनेट मात्रै बाँकी रहेको छ अब तो आज क्लास पनि सक्सेसफुली कम्प्लिट भयो भोलि मल्टिप्लिकेसन अफ म्याट्रिक्स बाट डाइरेक्ट सुरु गर्छौं ओके have a good day everyone Have a great day, sir. Bye bye, sir. bye bye everyone